हरिः ॐ वाङ् मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्म एधि वेदस्य म आणिस्तः श्रुतं मे मा प्रहाशीरनेनाधीतेन होरात्रान् सन्दधाम्रतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम् अवतु वक्तारम् ओम शांतिः शांतिः शांतिः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांतिः शांतिः शांतिः। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांतिः शांतिः शांतिः। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांतिः शांतिः शांतिः। ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यसेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शांतिः शांतिः शांतिः। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सद्गुरुदेव भगवानलाई स्मरण गर्दै अब हामी सृष्टिक्रमको प्रसङ्ग अगाडि बढाइरहेका छौँ। तत्त्वबोधमा जो प्रसङ्ग आएको छ कि तस्माद् वा एतस्माद् वा आत्मनः आकाशः सम्भूतः आकाशाद् वायुः वायोः अग्निः अग्ने आपः अद्भ्यः पृथिवीः हामीले यो पढिसकेका छौँ। एतेषां पञ्चतत्त्वानां मध्ये यी पाँच तत्त्वहरूमध्ये आकाश पाँच महाभूत पैदा भए अनि आकाशस्य सात्विकांशात् श्रोत्रेन्द्रियं सम्भूतम् आकाशको सात्विक अंशबाट कानको श्रोत्रेन्द्रिय पैदा भयो। अनि वायोः सात्विकांशात् त्वगिन्द्रियं सम्भूतं वायुको सात्विक अंशबाट त्वक इन्द्रिय पैदा भयो। अग्नेः सात्विकांशात् चक्षुरिन्द्रियं सम्भूतम् अग्निको सात्विक अंशसँग चक्षुको सम्बन्ध छ। जलस्य सात्विकांशात् रसनेन्द्रियं सम्भूतं जलको सात्विक अंशबाट रसना इन्द्रिय प्रकट भयो। पृथिव्याः सात्विकांशात् घ्राणेन्द्रियं सम्भूतं पृथ्वीको सात्विक अंशबाट घ्राण इन्द्रिय पैदा भयो। एतेषां पञ्चतत्त्वानां समष्टि सात्विकांशात् यी पञ्चतत्त्वहरूको समष्टि सात्विक अंशबाट मन बुद्धि अहङ्कार र चित्त इति पैदा भए। यहाँसम्म हामी पुगेका थियौँ। भनेपछि पाँच महाभूतहरूको जो सूक्ष्म महाभूतहरू पाँच सूक्ष्म महाभूतहरूको सात्विक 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 अंशबाट चाहिँ पाँच ज्ञानेन्द्रिय पैदा भए हैन। पाँच महाभूतहरूको सात्विक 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 अंशबाट चाहिँ पाँच महाभूत पैदा भए अनि तिनै पाँच महाभूतहरूबाट सूक्ष्म महाभूतहरू पनि पैदा हुन्छन्। ती जो स्थूल महाभूत जो सूक्ष्म महाभूत पैदा भए तिनीहरूलाई तन्मात्रा पनि भनिन्छ। कहीँ तन्मात्रा भनेपछि हामी
विषय भनेर चिन्छौँ कहीँ, शब्द स्पर्श रूप रसगन्ध, तिनीहरू पनि तन्मात्रा अपञ्चीकृत भन्छौँ, कहीँ कहीँ चाहिँ सूक्ष्म भन्छौँ। तिनै पञ्चीकृत पञ्चमहाभूतबाट स्थूल महाभूत पनि पैदा हुने हुन्। तर पहिले सात्विक अंशबाट चाहिँ, अब क्रमशः यहीँको क्रमले जाउँ न, सात्विक अंशबाट चाहिँ 5 ज्ञानेन्द्रिय पैदा भए, अनि समष्टि सात्विक अंशबाट मन बुद्धि चित्त अहङ्कार पैदा भए। अब मन भनेको के हो भन्ने कुरा आयो। अब यहाँ अन्तःकरण भनेको के, मन भनेको के, यस सम्बन्धमा धेरै ठाउँमा धेरै पटक धेरैजनाले चिन्ता चासो चर्चा गर्नुभएकै छ। मन भनेको के हो त भनेर भन्दाखेरि चाहिँ सङ्कल्प विकल्पात्मकम मनः, उही अन्तःकरण हो। अन्तःकरणकै सङ्कल्प विकल्प गर्ने जो हो त्यसलाई मन भनिन्छ। सङ्कल्प विकल्प गर्यो भने त्यसैको नाम मन भयो, निश्चय गर्यो भने त्यसैको नाम बुद्धि भयो, अहङ्कार गर्यो भने त्यसैको नाम अहङ्कर्ता अहङ्कार भयो, अनि त्यसपछि चाहिँ चिन्तन गरिरह्यो भने त्यसैको नाम चित्त भयो। काम भेदले चाहिँ यी मन बुद्धि चित्त अहङ्कारका 4वटा चाहिँ यी भेद हुन्छ। अब मनको सम्बन्धमा हामीले मनोमय कोषको चर्चा गर्ने बेला धेरै कुरा गरिसकेका छौँ। ज्ञानेन्द्रियाणि च मनश्च मनोमयः स्यात्, 5 ज्ञानेन्द्रिय अघिल्ला बताइएका, अनि त्यसपछि मन, यति मिल्यो भने के हुन्छ त भन्दाखेरि मनोमय कोष हुन्छ भनेर हामीले अगाडि बताइसक्यौँ। ज्ञानेन्द्रियाणि च मनश्च मनोमयः स्यात्, यति गर्दा मनोमय कोष हुन्छ भन्यो। मन भनेको चाहिँ अब के भन्ने, यसलाई ज्यादै चञ्चल, ज्यादै अस्थिर, अनि ज्यादै चञ्चल ज्यादै अस्थिर यस किसिमको चाहिँ मनको भयो। र मनको पहिचान भनेको त्यही हो कि सङ्कल्प विकल्प। मनस्तु सङ्कल्प विकल्पनादिभि, विवेक चूडामणिमा त्यही कुरा लेखिएको छ। अब बुद्धि भनेको के हो त भन्दा पदार्थाध्यवसाय धर्मतः, पदार्थको निर्णय गर्ने, अध्यवसाय भन्छ, निश्चय गर्ने, यो यही हो भन्ने। पहिला सङ्कल्प विकल्प पनि हुन्छ, त्यसपछि निश्चय हुन्छ। बुद्धि पदार्थाध्यवसाय धर्मतः, पदार्थलाई निश्चय गर्ने काम बुद्धिको। अनि त्यसपछि अहम इत्यादि म भन्ने किसिमको जो फिलिङ हुन्छ, इगो के भन्ने त्यसलाई अहम भनेर, म भन्ने किसिमको बुद्धि जतिखेर हुन्छ त्यतिखेर चाहिँ अहङ्कर्ता भएको हुनाले त्यसलाई अहङ्कार भनेर भनिन्छ। अहङ्कर्ता अहङ्कार, अनि चिन्तनकर्त्री चित्तम, जसले चिन्तन गर्दछ त्यसलाई चित्त भनिन्छ। यो पङ्क्तिहरू तयार गर्नु पर्ला, वाचन गर्नु होला है। सङ्कल्प विकल्पात्मकं मनः, संकल्प विकल्पात्मकं मनः, निश्चयात्मिका बुद्धिः, निश्चयात्मिका बुद्धिः, अहङ्कर्ता अहङ्कारः, अहङ्कर्ता अहङ्कारः, चिन्तनकर्त्री चित्तम, चिन्तनकर्त्री चित्तम। यो कर्ता भन्ने पछाडि पुंलिङ्गी शब्द हुँदाखेरि अहङ्कर्ता भयो, उता अहङ्कारः पुंलिङ्ग भएको हुनाले। अब निश्चय उता बुद्धि भएको हुनाले बुद्धिलाई फेरि मास्तर इकार लगाएको, रेफ लगाएर इकार लगाएको निश्चयकर्त्री भन्नु पर्थ्यो यदि त्यहाँ लाखिदियो भए। अतः नपुंसकलिङ्गी शब्द हुँदाखेरि यस्तो कर्त्री भयो, चिन्तनकर्त्री चित्तम। अब हामीले जे मन बुद्धि चित्त अहङ्कारका 4वटा क्रियाकलापहरू बुझ्यौँ, यो यति बुझे पनि पुग्छ। अरू हामी व्याख्या विस्तारहरू समयमा गर्दै गरौँला, आवश्यक पनि छैन। तर यिनको चाहिँ फेरि यो के हो त भन्दा विषय सङ्कल्प विकल्प भयो, इन्द्रिय चाहिँ मन बुद्धि अहङ्कार चित्त भयो। अब देवता, हामीले जहिले पनि कुरा गरेका छौँ नि, त्रिपुटी, 3टाको भेटघाटबाट काम बन्छ। 3टा भन्नाले के, अध्यात्म अधिदेव र अधिभूत। अध्यात्म भनेको चाहिँ आफूभित्रको कुराकानी भयो, जस्तै इन्द्रियहरू अध्यात्म भए। अधिभूत भनेको विषय भयो। अधिदेव भनेको त्यसको उपकारक देवता भए। तराजु उभ्याउनका लागि, यो क्यामेरा उभ्याउने स्ट्यान्डका लागि 3टा खुट्टी चाहिन्छन्, स्ट्यान्ड चाहिन्छ।
त्यसै गरी कुनै पनि विषय, इन्द्रिय र देवता यिनीहरूको भेटघाट चाहिन्छ। भनेपछि विषय के संकल्प विकल्प, इन्द्रिय के अथवा करण के मन, देवता के भन्दाखेरि अब पछाडि आउँछ मनसो देवता चन्द्रमा। अब यस पछाडि चन्द्रमासँग मनको सम्बन्ध छ, बुद्धिसँग ब्रह्माको सम्बन्ध छ, रुद्रसँग अहङ्कारको सम्बन्ध छ, चित्तसँग वासुदेवको सम्बन्ध छ। यी चारवटा देवता, चारवटा विषय, चारवटा अन्तःकरण। अब पछाडिका यी पंक्तिहरू पढौँ। मनसो देवता चन्द्रमा, मनसो देवता चन्द्रमाः, बुद्धेर्ब्रह्मा, बुद्धिर्ब्रह्मा, त्यहाँ रेफ नभए पनि रेफ लगाइदिँदा हुन्छ। अहङ्कारस्य रुद्रः, अहङ्कारस्य रुद्रः, रुद्रः, चित्तस्य वासुदेवः। चित्तस्य वासुदेवः। अब यी चारवटा देवताहरू आए। देवता भनेका कहाँ अन्यत्रै के हुन्, कसो कसो हुन् भन्ने हुन्छ नि हाम्रो भनाइ। अब एक अर्थमा रूप धारण गरेर स्वर्ग आदि लोकमा बस्छन्, तर यी देवताहरूको एक एक अंश त हामीसँगै छ। अब चन्द्रमा मनका देवता अरे। वेद मन्त्र पढ्दाखेरि, रुद्री गर्दाखेरि त्यो अथवा धुपबत्ती गर्दाखेरि चन्द्रमा मनसो जातः भनेर भन्छन्, पढ्छन्, सबैलाई कण्ठै छ। एकपटक मलाई लाग्छ यो प्रकाश सन्यास आश्रमका सायद त्रिवेणीपुरीजी हो कि बा चाहिँ महेशानन्द नै हो कि अगाडिको, मलाई अहिले याद छैन। हाम्रा विद्यार्थीहरू भएको ठाउँमा आउनुभयो देवघाटमा। अनि स्वागत सत्कारको लागि चाहिँ उनीहरूले मन्त्र पाठ गरे। मन्त्र पाठ गरिसकेपछि अनि उहाँले सोध्नुभयो, चन्द्रमा कैसे पैदा हुए, कहाँ से पैदा हुए भनेर सोध्नुभयो। सुरुमा विद्यार्थीहरू अलि थोरै रोकिए, अनि त्यसपछि क्या मन्त्र पढा था न भन्नुभयो। त्यसपछि एउटा विद्यार्थीले फ्याटे भनिहाल्यो, ओ मन से पैदा हुए। हाँ ठिक, हजुरहरू भन्नुहुन्छ आकाशमा चन्द्रमा छन्, ती चन्द्रमा समुद्र मन्थन गर्दा पैदा भए। वेद मन्त्र त यस्तो भन्छ कि चन्द्रमा मनबाट पैदा भए। बस अचम्म छ। पुराणलाई सोध्यो भने चन्द्रमा चाहिँ समुद्रबाट, पानीबाट पैदा भए भन्छ। पानी पनि, समुद्र पनि मन्थन गरिने चिज, समुद्र मन्थन भन्छन्। समुद्र मन्थन गर्दा 14 रत्न पैदा हुन्छन्। अब त्यस्तै मन्थन गर्न मिल्ने हाम्रा अन्तःकरणहरूमध्ये बुद्धिको के मन्थन गर्ने, अहङ्कारको के मन्थन त्यहाँ चाहिँ उथल पुथल हुने, र चित्तको केही पनि हुँदैन, मनको चाहिँ मन्थन हुन्छ। अनि अरू रत्नहरू पनि पैदा हुन्छन्, लक्ष्मी पनि त्यहीँबाट पैदा हुन्छन्, अमृत पनि त्यहीँबाट पैदा हुन्छ, रक्सी मदिरा पनि त्यहीँबाट पैदा हुन्छ। भनेपछि मनले नै यो खाउँ उ खाउँ, यो गरौँ त्यो गरौँ। अब धन सम्पत्ति पनि कमायो, राक्षस पनि पैदा भयो, देवता पनि पैदा भयो, धन्वन्तरी पनि पैदा भए। कहाँबाट? समुद्र मन्थनबाट। चन्द्रमा पनि पैदा भए। अब एक दृष्टिले। अर्को दृष्टिले हेर्ने हो भने मन पनि अलिकति चञ्चल स्वभावको, चन्द्रमा पनि चञ्चल स्वभावको। चन्द्रमामा पनि कलाहरू हुन्छन्। कला भनेको 16 भागको एक भाग। मनमा पनि कला हुन्छन्। अनि हाम्रो पानी पिउने क्रमसँग मनको सम्बन्ध छ। कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि कि के भन्छन् हैन? त्यो भनेको कस्तो भने कस्तो खोलाको पानी खायो, कस्तो किसिमको चाहिँ उसले जलीय पदार्थहरूको सेवन गर्यो, त्यस किसिमको चाहिँ मन बन्छ। अन्नसँग प्राणको र जलसँग मनको सम्बन्ध छ। भनेपछि जलबाट चन्द्रमा उत्पत्ति भए, चन्द्रमाको मनसँग सम्बन्ध छ, मन चन्द्रमा जल। यस्तो छ, रमाइलो छ। चन्द्रमामा पनि 15 दिनको एकपटक घट्ने बढ्ने हुन्छ। कहिले औँसी लाग्छ, कहिले पूर्णिमा लाग्छ। पूर्णिमा हुँदाखेरि यस्तोसम्म सुनेको छु, हाम्रो मनमा सिधै प्रभाव पर्छ अरे। अब ज्योतिष शास्त्रलाई सबैले पत्याउँछन्, विज्ञान सम्मत पनि भन्छन्। चन्द्रमा पूर्णिमामा जन्मिने मान्छेको र औँसीमा जन्मिने मान्छेको चाहिँ मनोवृत्तिका कुराहरू ज्योतिषीले भनेको ठ्याक्कै पर्छ।
औँसीमा चन्द्रमाको प्रबलता हुँदैन, चन्द्रमा कमजोर हुन्छन्, त्यस कारणले मन कमजोर हुन्छ। औँसीमा जन्मिने मान्छेको मन अलि तुलबुल हुने, चञ्चल हुने, अलि कमजोर हुने, अलि छिटो भावुक हुने, प्रभावित हुने हुन्छ। पूर्णिमामा चन्द्र पूर्ण हुन्छन्, त्यसको सिधै मनसँग सम्बन्ध छ। भनेपछि मनका देवता चन्द्रमा, अधिदेवको रूपमा चन्द्रमा। चन्द्रमा भनेको के हो? चन्द्रमा एउटा भौतिक रूपमा आकाशमा देखिने पिण्ड विशेषलाई पनि चन्द्रमा भन्छौँ, किन त्यो पिण्डबाट आउने ऊर्जा, त्यो पिण्डसँग सम्बन्ध राख्ने एउटा कुनै भावहरू ठिकै छ। तर खास गरी वास्तवमा त्यो पिण्डलाई चन्द्रमा भनिएको होइन। अब के सुन्नुहुन्छ, के बुझ्ने हो? यो अचम्म लाग्दो कुरा। आकाशमा चन्द्रमा उदाए भन्दै हुनुहुन्छ नि, तिनै मात्र चन्द्रमा होइनन्। चन्द्रमा त्यो पिण्डका अभिमानी छुट्टै देवता हुन्। जस्तै अचेल आधुनिक भनाउँदाहरूले, हामी सानै छँदा अझ बढी यी कुराहरू आउँथे। अचेल वैज्ञानिकहरूले चन्द्रमामा गएर लघुशङ्का गरिसके, पाइला हालिसके, तिमीहरू चन्द्रमा पुजेर बस्छौ, तिम्रो चन्द्रमा, तिम्रो देवतालाई वैज्ञानिकले पाइतालाले टेकिसके, तिम्रो देवतालाई लात्ताले हानिसके। ती वज्र स्वाट मूर्खहरूलाई यति कुरो थाहा छैन कि हामी चन्द्रमालाई मात्रै देवता भन्दैनौँ, पृथ्वीलाई देवता भन्छौँ। जहिले पृथ्वीलाई देवता भनेर हामी बोलिरहेका हुन्छौँ, त्यतिखेर पृथ्वीमा बसेका हुन्छौँ भन्ने कुरा होस खुस्किएको छैन। त्यति साह्रो होस खुस्किएर बोल्न बसेका थिएन। पृथ्वीमै बसेका छ, पृथ्वीमै थुकेका छ, पृथ्वीमै सु गरेका छ, पृथ्वीमै दीर्घशङ्का गरेका छ, अनि पृथ्वीलाई आमा भनेको छ, पृथ्वीलाई देवी भनेको छ, पृथ्वीलाई माता भनेको छ, पृथ्वीलाई भगवती भनेको छ। त्यति मात्रै होइन, हामी आफ्नो आमाको काखमा बसेर, आफ्नो आमाको काखमा शौच पनि गरेर हामी ठुला भएका हौँ। लात्तोले पनि हान्यो होला आमाको छात्तीमै, तर हामी आमालाई देवता भन्छौँ, मातृदेवो भव भन्छौँ। यसको तात्पर्य के हो भने, हामी त्यो पिण्ड विशेषलाई, त्यो बाहिर देखिने स्थूल रूपलाई देवता भन्दैनौँ। त्यो स्थूल रूपसँग पनि सम्बन्ध राख्ने अधिष्ठाता देवता। अझ वेदान्तको दृष्टिले हेर्ने हो भने त धेरै गहिरो कुरा छ। सर्वत्र व्यापक पूर्ण चैतन्य, चाहे विष्णुको रूपमा, चाहे गणेशको रूपमा, चाहे पृथ्वीको रूपमा, चाहे सूर्यको रूपमा, चाहे आकाशको रूपमा, चाहे अष्टमूर्ति शिवको रूपमा, उही एउटै पूर्ण चैतन्य पैदा भइरहेको देखा परिरहेको छ। त्यसकारणले वेदान्त पढिसकेपछि त कुनै झन् शङ्कै छैन। खं वायुमग्निं सलिलं महिंश्च ज्योतिंषि सत्त्वानि दिशो द्रुमादीन् सरेत समुद्राश्च हरेः शरीरं यत्किञ्च भूतं प्रणमेद अनन्य। सबै एउटै पूर्ण परमात्माको शरीर हो भनेर जसलाई देख्यो भगवत बुद्धिले प्रणाम गर्ने, यो हामीलाई शिक्षा छ। यति कुरा त वेदान्त पढेपछि त केही फरकै परेन। वेदान्तको गहिरो रहस्य बुझ्न बाँकी नै रह्यो भने पनि हामी के भन्ने गर्दछौँ भने, हर भौतिक पदार्थहरूमा व्याप्त भएर बस्ने एउटा यस्तो देव तत्त्व छ, जो अध्यात्म तत्त्व छ, जो व्यापक चैतन्य तत्त्व छ, जो देखिँदैन। र एउटा सिद्धान्त छ, त्यो चैतन्य प्रकट हुनका लागि, त्यो चेतन प्रकट हुनका लागि जडको आश्रय लिन्छ, जड चेतनवाद। त्यो प्रकट हुने इच्छा भयो कि जडलाई स्वीकार गरे। जडको अस्तित्व छैन, चैतन्य छ। चैतन्य आफै देखिँदैन, जड देखा पर्दछ। जडभित्र रहेको चेतनलाई जडको माध्यमले पूजा गर्छौँ। पृथ्वीभित्र रहेको अधिष्ठात्री मातृशक्तिलाई अथवा पृथ्वी शक्तिलाई पृथ्वी जड पिण्ड माध्यमले पूजा गर्दछौँ। पृथ्वी जड पिण्डलाई यो जड हो भन्ने कुरो थाहा पाइकन त्यसलाई नमस्कार गर्दछौँ। तर त्यो नमस्कार त्यो जडमा होइन, त्यसभित्र रहेको चैतन्यमा पुग्छ। हामी आमालाई प्रणाम गर्दै गर्दा आमाभित्रको मातृत्वलाई प्रणाम गरेका हुन्छौँ, त्यो चैतन्यलाई प्रणाम गरेका हुन्छौँ। पिताजीलाई प्रणाम गर्दा पिताजीको चरण कमलको माध्यमले त्यहाँभित्र रहेको चैतन्यलाई प्रणाम गरिरहेका हुन्छौँ। अन्यथा हिजोसम्म जसलाई ढोगेका थियो उही पिताजीको शरीरलाई त्यो चैतन्यले छोड्ने बित्तिकै घाटमा पुर्याएर, आगो लगाएर, बाँसले ठोकेर, जलाएर अनि किन फर्किन्छ? हिजोसम्म ढोग्या होइन त। त्यसकारण जसरी हाम्रो आफ्नो जड शरीर र चेतन शरीर, चेतन जडको माध्यमले देखा पर्ने तर जडभन्दा भिन्न जो चेतन छ, त्यसै गरी चन्द्रमाको रूपमा देखा पर्ने तर चन्द्रमाभन्दा भिन्नै, चन्द्रमाको स्थूल पिण्डभन्दा भिन्नै
तर चन्द्रमाको अधिष्ठाता जो देवता छ त्यो देवतालाई हामी मनको देवता भनेर मान्छौँ। त्यो चन्द्रमा त्यो देवता चाहिँ वेदान्तको दृष्टि एउटा दृढ बनिसकेपछि व्यापक पूर्ण चैतन्य नै हो। वेदान्तको त्यो दृढ निष्ठा पुग्नुभन्दा अगाडि अभ्यासीहरूका लागि त्यो पिण्डमा व्याप्त भएको चन्द्रमा तत्त्व, त्यो पिण्डमा व्याप्त भएको चन्द्र तत्त्वलाई हामी मनका देवताको रूपमा अनुभव गर्दछौँ। त्यसको अभिव्यक्ति त्यो पिण्डबाट देखिन्छ। त्यो चन्द्रमाको पिण्डमा पनि कला हुन्छन्, 16 कला। सोह्र कलाहरू छन्। ती 16 कलाहरू जसरी घट्ने बढ्ने गर्दछन्, औँसीमा घट्छन् र पूर्णिमामा बढ्छन्, त्यसै गरी मनका कलाहरू पनि घट्ने र बढ्ने गर्दछन्। मनले सधैँ औँसी र पूर्णिमा नै खोज्नुपर्छ भन्ने छैन। मनले आफ्नै ढङ्गको आरोह अवरोह उतार चढाव पनि भइरहन्छ। सुपुरो मूषकाञ्जली, क्षणे रुष्टा क्षणे तुष्टा, छिनछिनमा परिवर्तन भइरहने मनको गति छ। चन्द्रमासँग मनको सम्बन्ध छ। मनसो देवता चन्द्रमा। अब चन्द्रमा चाहिँ त खासै सृष्टिकर्ता पनि होइनन्, अलिअलि परिपोषण गर्दछन्, तर सृष्टि गर्नेवाला चाहिँ ब्रह्माजी हुन्। ब्रह्माजी कसका देवता हुन् त भन्दा ब्रह्माका बुद्धिका देवता हुन्। बुद्धेर ब्रह्मा। दाजुभाइले घर बनाइसके, मैले पनि घर बनाउनु त पर्ने हो, बनाऊ कि नबनाऊ कि, पैसो छैन, ऋण लिउँ भने कसरी तिर्ने, अहिले ठुलो घर बनाएर के गर्ने, अरूले आँखा लाउलान्, होइन यहाँ बनाऊ कि वहाँ बनाऊ कि नबनाऊ कि, के गरौँ, यो मनको तनाव हो। यतिखेर मन सक्रिय छ, यतिखेर चन्द्रमाको कला घट्ने बढ्ने काम गरिरहेको छ। अब यसपछि होइन बनाउनै पर्यो, म यसरी बनाउँछु भनेर निर्णय गर्यो भने कसले गर्यो त? बुद्धिले गर्यो। उही अन्तःकरण हो, बुद्धिले गर्यो। अनि त्यो निर्णय गरेर निश्चय गरेपछि अनि काम सुरु हुन्छ, सृष्टि हुन्छ, सिर्जना हुन्छ, घर बन्छ। कुनै पनि कुराको रचना गर्नु, कुनै कुराको पनि सृष्टि गर्नु कसको काम हो त भन्दाखेरि बुद्धिको काम हो। अनि हामी पुराणमा पढिरहेका छौँ सृष्टिकर्ता ब्रह्मा भनेर। ब्रह्माले सृष्टि गर्दछन्। सिर्जनाका देवता ब्रह्मा भए। चन्द्रमा त पिण्ड त्यहाँ देखिए, ब्रह्माको पिण्ड त हामीले आकाशतिर हेरेर फ्याटै त देख्दैनौँ। तर हामीले एउटा चाहिँ रूपको परिकल्पना गरेका छौँ। यथा चतुर्मुखो ब्रह्मा, ब्रह्माका 4 मुख छन् रे। अनि हातमा 4 वेद लिएका पनि हुन् कि क्या हो? ब्रह्मा दाढी पालेका, सेतो सेतो चारैतिर टाउको भएका भनेर ब्रह्माको चाहिँ हामी परिकल्पना गर्दछौँ, पितामह पनि भन्छौँ। 4 मुख हुनुको मतलब के? अगाडि हेर्नु, पछाडि हेर्नु, दायाँ हेर्नु, बायाँ हेर्नु। चतुर्मुख दृष्टि, सर्वतोमुखी दृष्टि, सर्वतोभाव। भूतकाल विचार गर्ने, अतीतमा के थियौँ हामी, भविष्यमा विचार गर्ने के भयो, विगतमा धरहरा कस्तो बन्यो, कति रेक्टरको भूकम्प चाहिँ स्केलको भूकम्पलाई चाहिँ त्यो धरहराले थाम्यो। अब हामीले यतिसम्म स्केल आउनका लागि के गर्ने? यो नेपालमा 2 किसिमका चट्टानहरूको सङ्घर्ष भइरहने भएको हुनाले र आजसम्मको इतिहास हेर्दा 70 वर्षको हाराहारीमा ठुलो भूकम्प आउने भएको हुनाले त्यही नियमलाई यदि पालन गरेछ धरतीले भने अबको 70 वर्षमा फेरि आउन सक्छ। अब त्यसलाई थेग्न के बनाउने? अबको 70 वर्षपछि सम्भावित भूकम्प आयो भने के गर्ने भन्यो भने त्यसले भविष्यलाई हेर्यो। विगतमा के कस्तो रहेछ, त्यो किन त्यति बलियो भयो, त्यो जमानामा फलाम पनि नभई सिमेन्ट पनि नभइकन त्यो प्राचीन कला र प्राचीन के भन्छ उपकरणहरूको स्वरूपलाई हामी कसरी कायम गर्ने, त्यसले भूत हेरो। अनि यत्रो धरहरा बनाउनका लागि दायाँ बायाँ वरपर कति जमिन आवश्यक छ, यसले समाजलाई के प्रभाव पार्छ, दायाँ बायाँ हेर्यो, अगाडि पछाडि दायाँ बायाँ हेर्यो भनेपछि कोही धरहरा बनाउनका लागि निर्णय गर्ने बुद्धिमान व्यक्तिले ब्रह्मा जस्तै भूत भविष्यत अनि दायाँ बायाँ दुवैतिर हेर्नुपर्दछ, चारैतिर हेर्नुपर्दछ। यसको मतलब हो ब्रह्माजी चतुर्मुख छ, 4 मुख भएका छन्। बुद्धि कहाँबाट पैदा भयो? बुद्धि पनि उही ब्रह्मतत्त्व
वही परम तत्व को प्रकृतिजन्य विकार जो हो नि यो चाहिँ पञ्चमहाभूत तन्मा के अरे अपञ्चीकृत पञ्चमहाभूत, यही अपञ्चीकृत पञ्चमहाभूतको समष्टि सात्विक अंशबाट पैदा भयो। व्यष्टि रूपमा विचार गर्दा यो बुद्धि हो, समष्टि रूपमा विचार गर्दा त्यही ब्रह्म हो, अथवा त्यही चाहिँ अधिदेवको रूपमा ब्रह्म हो। ब्रह्मा सिर्जनाका देवता हुन्। ब्रह्मा रजोगुणी हुन्छन्, बुद्धि पनि रजोगुणी हुन्छ। रजोगुण क्रियाको, रजोगुण कर्मको, रजोगुण चञ्चलताको, रजोगुण के गरौँ छटपटाहटको एउटा प्रतीक हो। त्यसकारण ब्रह्मा रजोगुण, रातो कपडा लगाउने बुद्धिका देवता, बुद्धिले पनि केही न केही आफूलाई सञ्चालनशील क्रियाशील बनाउँछ। अब आयो तेस्रो अहङ्कारस्य रुद्रः। अहङ्कार छ एउटा, अहङ्कारका देवता रुद्र हुन्। रुद्रलाई कहिलेकाहीँ प्रलयका देवता पनि भनिन्छ र कहिलेकाहीँ शान्तिका देवता भनिन्छ। शान्तिको देवता भएको बेलामा शिव, प्रलयको देवता भएको बेलामा रुद्र, दुईटै नाम छ। हामी रुद्री पढ्छौँ। रुद्री पढ्दा रुद्रीको 5औं अध्यायको सुरुकै मन्त्रमा दुईटै भगवान शिवका स्वरूपको वर्णन छ। नमस्ते रुद्रमन्यवे, त्यहाँ रुद्रको कुरा आयो। मन्यु स्वरूप, ऋष स्वरूप। हजुरको बाण, धनु, यिनलाई नमस्कार छ, टाढैबाट नमस्कार, बाई बाई भन्छ। अनि भगवान शिवको अर्को कल्याणमय स्वरूप छ, या ते रुद्र शिवा तनु, कल्याणमय स्वरूप। अघोरा, पाप आकाशिनी, पापलाई नष्ट गर्ने। त्यसकारणले अहङ्कारका पनि दुई रूप छन्। एउटा चाहिँ प्रलयको देवताको रूपमा रुद्रद्वारा अधिष्ठित, एउटा अहम सात्विक शिव तत्त्वबाट अधिष्ठित। यी दुवै अर्थमा अहङ्कारका रुद्र देवता भनेर भनौँ। अब यसपछि अहङ्कार, रुद्रले प्रलय गर्छन्, अहङ्कारले प्रलय गर्दछ। प्रलयको अधिष्ठाता रुद्र मान्ने हो भने शिव चाहिँ प्रलयका देवता भन्दा हजुरहरूले बुझेको जस्तो प्रलयको देवता शिव होइन। शिव त समेट्ने देवता मात्रै हुन्। हामी प्रलय भनेको त ध्वस्तै बनाउने, भस्मै बनाउने हो कि क्या हो? भूकम्प आएर सब घर ढल्यो त प्रलय भयो भन्छ। भत्किनु, ध्वस्त हुनुलाई प्रलय भनिँदैन। प्रलय भनेको कारणमा लीन हुनु। सम्पूर्ण सृष्टि सृज्यमान पदार्थहरू अहम रूपी कारणमा विलीन हुनु। स्क्रिनमा जब हजुरहरूसँग बोल्ने बेला हुन्छ, यी विभिन्न उपकरण सामग्रीहरू खोलिन्छ, त्यहाँनेरि जुम आइडी खुल्छ, फेसबुक खुल्छ, ट्विटर खुल्छ, व्हाट्सएप खुल्छ, मेसेन्जर खुल्छ, अनि वर्ड फाइल खुल्छ, एक्सेल खुल्छ। अनि के अरे एडिटिङ गर्ने हो भनेदेखि ती विभिन्न किसिमका चाहिँ नि भिडियो एडिटरहरू खुल्छन्। तर बन्द गर्ने बेलामा सबै कुराहरू सेभ गर्दै अनि मिनिमाइज गर्ने हो कि अथवा बन्द गर्ने हो कि बन्द गर्दै गर्दै हार्ड डिस्कमा सबैलाई सेभ गरेर सुरक्षित गरिन्छ। सबैलाई सेभ गर्ने, सबैलाई सुरक्षित गर्ने, जहाँबाट पैदा भयो, जुन शक्तिबाट यिनीहरू चाहिँ आविर्भूत भए, त्यही मूल शक्तिमा समेटिएर जानु पनि प्रलय हो। प्रलयका देवता रुद्र हुन्, प्रलयका देवता शिव हुन्। शिवको रूपमा प्रलय भयो भनेर भन्नुपर्दा शिवमा सबै कुरा विलीन भयो। शान्तम अद्वैतम चतुर्थम मन्यन्ते, सातमा तत्त्वमसि इत्यादि शिव शब्दको प्रयोग भयो भने त्यहाँ अहमबाट पैदा भएका सम्पूर्ण पदार्थहरू अहममा नै विलीन भए भनेर अहमको महत्त्व बताइएको हुन्छ। अहङ्कारस्य रुद्रः। अनि चित्तस्य वासुदेवः। वासुदेव भगवानको काम भनेको पालन पोषण गर्नु, सबैमा व्याप्त भएर रहनु। वसति सर्वेषु भूतेषु यः स वासुदेवः, अथवा वसन्ति सर्वाणि भूतानि यस्मिन् स वासुदेवः। सबै प्राणीहरू जहाँ टिकेका छन् र सबै प्राणीहरूलाई जसले टिकाएको छ, सबैभित्र व्याप्त व्यापक परम तत्व नारायण तत्व, उसलाई वासुदेव भनेर भनिन्छ। वासुदेवले चिन्तन गर्दछन्। चिन्तनले के गर्दछ त भन्दाखेरि पालन पोषणको अथवा त्यसको संरक्षणको निरन्तरताको काम गर्दछ।
यो वासुदेव भगवानद्वारा अथवा विष्णुद्वारा अधिष्ठित छ। यस प्रकार हाम्रा चारवटा अन्तःकरण चतुष्टयका चारवटा देवता, चारवटा विषय। विषय के भन्दाखेरि निश्चय, संकल्प, निश्चय, अहम अनि चिन्तन। यी आफ्ना कामहरू ती देवताहरूले ती इन्द्रिय मतलब ती करण मार्फत सम्पादन गरेका हुन्छन्। यस प्रकार यी पाँच देवताहरू, चार देवताहरू पनि पैदा भए। मन आदीनां चतुर्णां क्रमेण चन्द्र चतुर्मुख शङ्कराच्युताः अधिष्ठात्री देवताः। अनि यिनको ती देवताहरू अधिष्ठाता देवता हुन्। यिनीहरूले ती देवताहरूलाई चाहिँ त्यो एउटा परिपोषण शक्ति सामर्थ्य दिइरहेका हुन्छन्। अब यो त भयो अन्तःकरण चतुष्टयको, अर्थात् पृथ्वी आदि पाँच अपञ्चीकृत पञ्चमहाभूतका सात्विक अंशबाट पैदा भएका देवताहरूको नालीबेली, होइन? सात्विक अंशबाट पैदा भएका देवताहरूको नालीबेली। सात्विक अंशबाट के पैदा भए भन्दा पाँच ज्ञानेन्द्रिय। पाँच ज्ञानेन्द्रियका देवताको, पाँच ज्ञानेन्द्रियका देवताहरू को थिए भन्दाखेरि हामीले भनिसक्यौँ। पाँच ज्ञानेन्द्रियका देवताहरूमध्ये देवताहरूको हामीले भन्न सायद बाँकी नै रहेछ। ल यिनीहरूका देव यहीँ पछाडि आउँछ, एकछिन पछाडि। अनि मन आदि अन्तःकरण चतुष्टयका देवता त भनिहाल्यौँ हामीले। अब आकाशस्य राजसांसात्, अब सात्विक अंशको कुरा भइहाल्यो। अब राजस अंशका कुराहरू हामी गरौँ। अब देवताहरूको बारेमा पछाडि क्रमशः हुन्छ। दिक्वातार्क प्रचेतोष्वी, हामीले जो अगाडि इन्द्रियका कुरा गऱ्यौँ तिनका एक एक देवताहरू क्रमशः। श्रोत्रेन्द्रियका देवता दिशा, त्वगिन्द्रियका देवता वायु, अनि चक्षुरेन्द्रियका देवता सूर्य, अनि रसना इन्द्रियका देवता वरुण, अनि घ्राणेन्द्रियका देवता चाहिँ अश्विनी कुमार। दिग्वातार्क प्रचेतोष्वी, एकै ठाउँमा यसरी टिप्न पनि सकिन्छ। दिग्वातार्क प्रचेतोष्वी बन्धेन्द्रोपेन्द्र मित्रकाम। अब कर्मेन्द्रियका देवताहरू समेत भइसके, कर्मेन्द्रियको पनि नालीबेली भइसकेपछि देवताका कुराहरू अब आउँछन्। अब अगाडि जाउँ, यो पनि वाचन गरौँ। एतेषां पञ्चतत्त्वानां मध्ये, एतेषां पञ्चतत्त्वानां मध्ये आकाशस्य राजसांसात् वागिन्द्रियं सम्भूतम्। वायोः राजसांसात् पाणीन्द्रियं सम्भूतम्। वह्नेः राजसांसात् पादेन्द्रियं सम्भूतम्। जलस्य राजसांसात् उपस्थेन्द्रियं सम्भूतम्। पृथिव्या राजसांसात् गुदेन्द्रियं सम्भूतम्। एतेषां समष्टिराजसांसात् पंचप्राणाः सम्भूताः। यी पंचमहाभूतका सात्विक छुट्टा छुट्टै सात्विक अंशबाट पाँच ज्ञानेन्द्रिय, समष्टि सात्विक अंशबाट अन्तःकरण चार, कण्ठ भयो नि।
समष्टि सात्विक अंशबाट अन्तःकरण मन बुद्धि चित्त अहंकार, त्यहाँ पृथ्वीको कुन जलको कुन तेजको कुन छुट्याउनु परेन। छुट्टा छुट्टै सात्विक अंशबाट पृथ्वीको सात्विक अंशबाट घ्राणेन्द्रिय, अनि जलको सात्विक अंशबाट चाहिँ रसना इन्द्रिय, अनि तेजको सात्विक अंशबाट चक्षुरिन्द्रिय, वायुको सात्विक अंशबाट त्वगिन्द्रिय, आकाशको सात्विक अंशबाट श्रोत्रेन्द्रिय, अनि यिनका देवताको क्रम फेरि छुट्टै छ, दिग्वातार्क प्रचेतस्वी। अब राजस अंशबाट के भन्ने कुरा आइरहेको थियो, कर्मेन्द्रिय भनेर बुझ्नु समष्टिमा। कर्मेन्द्रिय, कर्मेन्द्रिय भनेको अराएको मान्ने इन्द्रिय, अनि ज्ञानेन्द्रिय भनेको अराउने इन्द्रिय। अराएको मान्ने, अर्काले आदेश दिएपछि हस् हजुर भन्छन्, यस भन्छ, यस सर भन्छ। प्रहरी चौकीमा प्रहरी थानामा चाहिँ त्यस्तो व्यवस्था हुन्छ, एउटालाई आदेश दिने हैसियतमा तोकिएको हुन्छ, उसले चाहिँ यो किन गरिनस्, यस सर भनेर मान्नु पर्यो। त यस सर भन्नेले चाहिँ अर्को कुनै आफ्नो बुद्धि लगाउन र आफ्नो विचार सोचले चाहिँ अर्को थोक गर्न पाइएन। हान भनेपछि हान्नु पर्यो, आइज भनेपछि आउनु पर्यो। यतिखेर हान्न त अलि हुँदैन थियो नि भनेर मनमा लाग्यो भन्दैमा उसले केही दायाँ माया गर्न पाइँदैन। बस आदेश आयो कि झ्याप्पै मान्नुपर्छ। बरु प्रहरी प्रशासनमा कहिलेकाहीँ लापरवाही गर्लान्, भनेको मान्लान् नमान्लान्। हाम्रा इन्द्रियहरू चाहिँ बहुत तगडा, भनेको मान्नै पर्छ, मानेनन् भने अनि खान्छन्। यी चाहिँ कर्मेन्द्रिय भनिन्छन्। यी कर्मेन्द्रिय राजस अंशबाट पैदा भए। आकाशको राजस अंशबाट वाक इन्द्रिय, जो वाक इन्द्रिय अहिले बोलिएको छ, यहाँ जिब्रोभित्र रहने रसना इन्द्रिय आवाजको रूपमा बाहिर प्रकट हुने चाहिँ वाग इन्द्रिय। शब्द छुट्टै छ, फेरि वाग इन्द्रिय छुट्टै छ। शब्द चाहिँ ज्ञानेन्द्रियको विषयभित्र पर्यो, अनि वाक चाहिँ कर्मेन्द्रियभित्र पर्यो। वाणी यो इन्द्रिय हो, वाणी भनेको शब्द भन्यो भने मिल्दैन फेरि। अब यो चाहिँ कहाँबाट? आकाशबाट। आकाशको वाणीसँग सम्बन्ध छ, किन आकाशको शब्दसँग सम्बन्ध छ भनेका थियौँ। शब्द र वाणीको पनि त नातो छ नि। वाणी इन्द्रियबाट शब्दको प्राकट्य हुने भयो, अभिव्यक्ति हुने भयो, के प्रकट हुने भन्ने हो। अब वायुको राजस अंशबाट पानी भनेको हात। वायुले पनि वस्तुलाई यता र उति पुर्याउँछ, हातले पनि वस्तुलाई यताको उति पुर्याइदिन्छ। वायुको राजस अंशबाट पानी इन्द्रिय पैदा भयो। अब वायुको राजस अंशबाट पानी भनेको हात इन्द्रिय पैदा भयो। हात भनेको यो हात पनि होइन, यो हातभित्र रहने जो क्षमता हो नि, हात इन्द्रिय हो, त्यो पैदा भयो। हिजो मात्रै एकजना बिरामीको कुरा आइरहेको थियो। बिरामी भएर हस्पिटलमा लानुभयो बाबालाई। के भयो भनेर फोन गरे। उहाँको चाहिँ त्यो हात चलेको थिएन, आज चाहिँ अलिअलि चल्यो। मैले श्री नारायण भन्दै गर्दा उहाँले हात उठाएर नारायण भन्नुभयो। भनेपछि अलिअलि हात उठ्यो भनेपछि पानी इन्द्रिय चाहिँ थोरै क्रियाशील हुन थाल्यो। यता लिने उता लिने, दिने लिने, आउने जाने इत्यादि काम जे गरिरहेको छ हातले। हो पानी इन्द्रिय। पानी इन्द्रिय चाहिँ वायुको राजस अंशबाट, किनभने वायुको सङ्कुचन प्रसारण आदि वायुकै काम हो। हातको पनि सङ्कुचन प्रसारणसँग बढी सम्बन्ध छ। पानी इन्द्रियम सम्भूतम, यो कण्ठ पनि होस् नबिर्सियोस् भनेर दोहोरे एकपटक भने हो नि 3 पटक भन्दैछु। धेरै बोल्दाखेरि पनि धेरै गाह्रो हुन्छ, तर गाह्रो भए पनि दोहोरे भन्ने भनेको कण्ठै गराउनका लागि, तयारै हुनका लागि, नबिर्सियोस् भन्नका लागि। अब वायो हो राजसांसात् पाणीन्द्रियम सम्भूतम, यो तयार भयो। अब बन्ही भनेको अग्नि, पृथ्वी जल तेज। अब तेजको राजस अंशबाट पाउ भनेको गोडा। पाद इन्द्रियम सम्भूतम, अग्निको राजस अंशबाट चाहिँ पाउ इन्द्रिय पैदा भयो। अब जलको राजस अंशबाट उपस्थ इन्द्रिय पैदा भयो। उपस्थ भनेको मूत्र त्याग गर्ने इन्द्रिय। प्रजनन इन्द्रिय पनि त्यही हो, सन्तति उत्पादन गर्ने इन्द्रिय पनि।
तर खास गरी चाहिँ यहाँ जलसँग सम्बन्ध राखेको हुनाले उपस्थ इन्द्रिय भनेर मूत्रत्याग गर्ने इन्द्रियलाई भनेर बुझौँ। अनि पृथ्वीको सात्विक अंशबाट गुदा इन्द्रिय भनेको मलत्याग गर्ने इन्द्रिय भनेर बुझ्ने पैदा भयो यो राजस अंशबाट। अनि वायु छुट्टै रहेछ, प्राण छुट्टै रहेछ। वायु चाहिँ पञ्चमहाभूतभित्र पर्यो। हामी त वायु प्राण एउटै हो कि भन्न ठान्छौँ। प्राण भनेको पञ्चमहाभूतको समष्टि राजस अंशबाट पैदा भएको छुट्टै चिज। बरु प्राणकै 5 भाइ छन्। एतेषाम भनेको यी 5 महाभूतहरूको समष्टि राजस अंशबाट 5 प्राणहरू पैदा भए। पञ्च प्राणाः सम्भूताः। एतेषां समष्टि राजसांसात् 5 प्राणाः सम्भूताः। 5 प्राणहरू पैदा भए। यस प्रकार राजस अंशको सृष्टिक्रमको चर्चा गरियो। यसलाई फेरि एकपटक बिस्तारै मनमा नै वाचन गर्दै लैजानुस् अनि त्यसपछि अगाडि बढ्छ। आकाशस्य राजसांसात्, मैले कण्ठ गरेँ कि गरिनँ, बुझेँ कि बुझिनँ, सुनेको आधारमा मनले संस्कृत बोल्न नजाने पनि आकाशको राजस अंशबाट के पैदा हुने अरे? वाणी इन्द्रिय पैदा हुने। पृथ्वी जल तेज वायु आकाश। अनि वायु आयो। अनि वायुको राजस अंशबाट के हुने भन्नुभएको थियो अरे अघि, एकछिन सम्झिनु। वायुबाट चाहिँ त्यो हात चल्ने गर्ने सब वायुसँग सम्बन्धित भन्नुहुन्थ्यो। त्यस कारणले पानी, हात इन्द्रिय, त्यसलाई संस्कृतमा पानी भनेको थियो। सम्झिने तरिका के। अनि त्यसपछि चाहिँ पृथ्वी जल तेज वायु आकाश। अब तेजको पालो आयो। तेजको राजस अंशबाट के आयो त भन्दाखेरि एकछिन सोचेपछि थाहा हुन्छ। घोडा चल्ने कुराहरू थियो नि, त्यो तेज हिँड्दाखेरि अलिकति शरीर तात्छ, जिउ तात्छ। एकछिन हिँडेपछि भनेपछि तेजसँग शरीर हिँडाइको अथवा पाद इन्द्रियको सम्बन्ध छ भनेर बुझ्ने। भनेपछि तेजको राजस अंशबाट पाउ इन्द्रिय पैदा भयो। अब यसपछि पृथ्वी जल तेजभन्दा अगाडि जल बाँकी छ। अब जलको राजस अंशबाट के पैदा भयो? त्यो त कण्ठै छ। मूत्र त्याग गर्ने इन्द्रिय पैदा भयो। अब त्यसपछि पृथ्वीको राजस अंशबाट के पैदा भयो? त्यो त कण्ठै छ, मल त्याग गर्ने। किन पृथ्वीको गुण पनि गन्ध हो। मल त्याग गर्दा मलको पनि गुण विशेष गरी गन्ध नै छ, पृथ्वीसँग सम्बन्ध भयो। उता जल चाहिँ पानी हो, उता मूत्रेन्द्रियबाट मूत्र त्याग पनि जल हो, जलसँग सम्बन्धित मूत्र इन्द्रिय भयो। तेजसँग सम्बन्धित पाउ इन्द्रिय भयो। वायुसँग सम्बन्धित हात इन्द्रिय भयो। आकाशसँग सम्बन्धित शब्द अथवा वाक इन्द्रिय भयो। यस प्रकार अब सम्झिनुहुन्छ। 5 पञ्चमहाभूतका राजस अंशबाट छुट्टा छुट्टै जन्मिँदा यति जन्मिए। अब समष्टि जन्मिने क्रममा चाहिँ के जन्मिए त भन्दाखेरि चाहिँ 5 प्राणाः सम्भूताः। 5 प्राणहरू। 5 प्राणहरू के हुन् त? हामीले प्राणमय कोषको सम्बन्धमा चर्चा गर्दा भनिसकेको हुनुपर्छ हैन त। 5 प्राणमनो बुद्धि दशेन्द्रिय समन्वितम भनिसकेका छौँ। एकपटक भनेको कुरा कति दोहोऱ्याउनु कहिले पनि सकिन्न। फेरि सर्र भनौँ। प्राण अपान व्यान समान उदान, यी 5 प्राणहरू छन्। तिनीहरूको बारेमा यो कुरा पनि गरिसक्यौँ। हृदि प्राणो गुदे पानः समानो नाभिमण्डले उदानः कण्ठदेशे स्यात् व्यानः सर्वशरीरगः, यो पनि भनिसक्यौँ। हृदयमा प्राण, गुदद्वारमा अपान, नाभिमण्डलमा समान, घाँटीमा उदान, सबै शरीरमा व्याप्त भएको चाहिँ व्यान। अनि यी 5 प्राणसँगै अर्का उपप्राणहरू पनि छन्। नाग, कूर्म, कृकल, देवदत्त, धनञ्जय, यो पनि पढिसक्यौँ। उद्गारे नाग आख्यात, बमिट गर्दा नाग। कूर्म उन्मीलने मतः, आँखा झिम्काउने काम कूर्म नाग, कूर्म प्राण। कृकलः च्युत्करो ज्ञेयः, कृकल नागले हाछ्यौँ गराउँछ। देवदत्तो विजृम्भणे, देवदत्त नागले हाई गराउँछ। नजहाति मृतं वापी सर्वव्यापी धनञ्जय, धनञ्जय वायुले मरिसकेपछि पनि शरीरमा फुल्याउने काम गर्दछ, छोड्दैन।
एकपटक देवघाटमा एकजना धनञ्जय नामका कोही व्यक्ति बस्थे छात्रावास हेर्ने गरी। विद्यार्थीहरूको उठाइ सुताइको समय तालमेल विचार गर्नका लागि, हेर्नका लागि, निरीक्षण गर्नका लागि बस्थे धनञ्जय। अरू बेला कहिलेकाहीँ आँखा छल्न पाउने कोही त्यस्ता विद्यार्थीहरू रहेछन् भने पनि उनको नजरका सामु चाहिँ नछुट्ने भए। अनि उनीहरूलाई यो श्लोक छिट्टै कण्ठ भयो, मरे छोड्दैनन् धनञ्जयले भनेर। नजहाति मृतम वापी, मृतम वापी भनेको मरे पनि। सर्वव्यापी धनञ्जय, भान्सामा गयो उहीँ पुगेको छ धनञ्जय, सुत्ने ठाउँमा गयो उहीँ पुगेको छ। कहिलेकाहीँ यसो आँखा छलेर पढाइ घन्टी छलेर यसो बारीतिर कतै गयो उहीँ पुगेको छ भनेपछि धनञ्जयले मरे छोड्दैन। यो श्लोक कण्ठ गर्ने बहाना त हो नि, एउटा उदाहरणको लागि भनेको। नजहाति मृतम वापी सर्वव्यापी धनञ्जय, कस्तो मिलेको। यस प्रकार 5 प्राणहरूको कुरा पनि सकियो। अब सात्विक अंशका कुराहरू त सकिए, राजस अंश पनि सकियो। अब तामस अंशबाट के भयो? एते अब फेरि उच्चारण गर्नुहोस्। एतेषां पञ्चतत्त्वानां तामसां सात् पंचीकृत पंचतत्वानि भवन्ति। पंचीकरणं कथमिति चेत् एतेषां महाभूतानां तामसां स्वरूपम् एकमेकं भूतं द्विधा विभज्य एकमेकम् अर्धं पृथक तूष्णीं व्यवस्थाप्य अपरम अर्धं चतुर्धा विभज्य स्वार्धम् अन्येषु अर्धेषु स्वभागचतुष्टय संयोजनं कार्यम् तदा पंचीकरणं भवति। एतेभ्यः पंचीकृत पंचमहाभूतेभ्यः स्थूल शरीरं भवति। एवं पिंड ब्रह्मांडयोरैक्यं सम्भूतम्। आज त रेकर्ड नै तोडियो होला, यति धेरै पढियो आज कि आजसम्मको रेकर्डै तोडिएला जस्तो छ। ल ठिक छ। अब एतेषां पञ्चतत्त्वानां, यिनै पृथ्वी जल तेज वायु आकाश पञ्चतत्त्वहरूको तामस अंशबाट, तमोगुण प्रधान अंशबाट पञ्चीकृत पञ्चमहाभूत हुन्छन्। पञ्चीकृत पञ्चतत्त्व भनेको यिनी 5 महाभूतहरू पञ्चीकृत भएर देखा पर्दछन्। पञ्चीकृत भनेको के हो त? अब व्याकरण पढ्ने हो भनेदेखि अपञ्चलाई पञ्च बनायो भने पञ्चीकृत हुन्छ। जो छुट्टा माने एक आपसमा गोलमेल गरेको, एक आपसमा मेलमिलाप गराएको, त्यस्तो चाहिँ पञ्चीकृत हुन्छ। अब त्यो पञ्चीकरण कसरी भन्ने सम्बन्धमा यहाँ अब बताइन्छ। एतेषां पञ्चमहाभूतानां, यी पञ्चमहाभूतहरूको तामसां स्वरूपम, तमो अंशरूप एकमेकं भूतम भनेको एउटा एउटा पञ्चमहाभूत मध्ये एउटा एउटा भूतलाई द्विधा विभज्य, 2 भागमा फ्याक्क पार्ने, विभाजन गर्ने। अनि त्यसपछि एकमेकम अर्धम चतुर्धा पृथक तुष्णीं व्यवस्थाप्य, आधा आधालाई चुपचाप उता राख्ने। अनि सबैको आधा आधा मध्ये आधालाई लिएर 4 भागमा बाँड्ने। स्वार्धम अन्येषु चतुर्भागे अर्धेषु स्वभाग चतुष्टय संयोजनम कार्यम,
त्यसपछि बाँकी रहेको चाहिँ अर्को आधामा चतुष्टयको संयोजन गर्ने। यस प्रकार संयोजन गर्यो भनेदेखि के हुन्छ त भन्दाखेरि पञ्चीकरण हुन्छ भनेर यहाँ बताइयो। यो पञ्चीकरण गर्नका लागि कतै यहाँ गोलो गोलो बनाउन पाइने स्थिति भएदेखि ठ्याक्क बनाउन पनि सकिन्छ। हेर यहाँ चाहिँ देखिँदैछ होला नि, होइन त? एउटा पृथ्वी भयो, अर्को चाहिँ जल भयो, देखिँदैछ? अर्को चाहिँ तेज भयो, अर्को चाहिँ वायु भयो, अर्को चाहिँ आकाश भयो। यी पाँचवटा पञ्चीकृत के अरे पहिला पञ्चमहाभूतहरू छन् यति। अब यो के भयो त? यसलाई हामीले पृथ्वी भनौँ। एउटा पृथ्वी भयो, एउटा जल भयो, एउटा तेज भयो, एउटा वायु भयो, एउटा आकाश भयो। सानो ठुलो होइन है, मैले त्यत्तिकै बनाएँ। अब यसलाई चाहिँ आधा आधा बाँडिदिने। यसलाई आधा बनाइदिने, यसलाई आधा बनाइदिने, यसलाई पनि आधा बनाइदिने, अनि यसलाई पनि आधा बनाइदिने, यसलाई पनि आधा बनाउने। यो हतार हतार बनाउँदा बराबर भएन होला, मेरो इन्जिनियरिङ काम नलाग्ला केही छैन। अब यसपछि यसलाई एकतिरको आधा आधालाई चुपचाप राख्ने, यताको आधालाई 4 भाग बाँड्ने। 1 2 अनि 3 अनि फेरि यो 3 अनि फेरि अर्को चाहिँ यतापट्टिबाट यता 4। अब यो सबै पृथ्वी हो। अब यसै गरी यसमा पनि 4 भाग लगाइदिउँ। हेर यो जल हो, यो जललाई पनि 4 भागमा बाँड्ने। अब उता आधा त छँदैछ, यताको आधालाई 4 भागमा बाँड्ने। यही तरिकाले तेज पनि गर्ने, वायु पनि गर्ने, आकाश पनि गर्ने। अब यसपछि यो 4 भागमध्ये यो एउटा अंश चाहिँ पृथ्वीको झिकेर जललाई दिने, अनि अर्को अंश तेजलाई दिने, अर्को अंश वायुलाई दिने, अर्को अंश आकाशलाई दिने। पृथ्वी आधा मात्रै रह्यो। अब जलबाट एउटा चतुर्थांश पृथ्वीले लियो, अर्को चतुर्थांश तेजले लियो, अर्को चतुर्थांश वायुले लियो, अर्को चतुर्थांश आकाशले लियो। अब तेजबाट पनि त्यसै गरी एउटा चतुर्थांश, अर्को चतुर्थांश, अर्को चतुर्थांश, अर्को चतुर्थांश अरूहरूले लिए। यसै गरी हरेकको चतुर्थांश लिइसकेपछि अब समष्टिमा के हुन गयो त भन्दाखेरि कलम थियो कता गएछ अचेल? यहाँ पृथ्वी, यहाँ जल, यहाँ तेज, यहाँ वायु, यहाँ आकाश। अनि यहाँ जल, यहाँ पृथ्वी, यहाँ तेज, यहाँ वायु, यहाँ आकाश। यहाँ तेज अनि यहाँ पृथ्वी, यहाँ जल, यहाँ वायु, यहाँ आकाश। यहाँ तलपट्टि आएपछि वायु छ, आधा वायु, अनि आधाको 4 भागको 1 भागमा पृथ्वी, जल, तेज र आकाश। अनि आकाशमा चाहिँ आधा आकाश छँदैछ, बाँकी रहेको आधामा पृथ्वी, जल, तेज, वायु। यस प्रकार हरेक पृथ्वीमा पनि अलिकति जल, अलिकति तेज, अलिकति वायु, अलिकति आकाश हुनु। अनि जलमा चाहिँ अलिकति पृथ्वी, अलिकति वायु, अलिकति आकाश, अलिकति तेज हुनु। यसै गरी हरेकमा विभाजन हुनु चाहिँ के हो त भन्दा पञ्चीकरण हो। यस प्रकार पञ्चीकरणको प्रक्रियाहरू मूल ग्रन्थमा जसरी बताइयो यो कुरा यदि बुझिसकेपछि यहाँ बुझिहाल्यो। पञ्चीकरणं कथमिति चेत् एतेषां पञ्चमहाभूतानां तामसांश स्वरूपम, तामस अंश स्वरूप भएको एकम एकम भूतम, एक एक महाभूतलाई द्विधा विभज्य 2 भागमा बाँड्ने। एकम एकम अर्धम पृथक तुष्णिम व्यवस्थाप्य, त्यसको आधा आधा भागलाई उता चुपचाप राख्ने। अपरम अर्धम चतुर्धा विभज्य, बाँकी रहेको आधा आधा भागलाई 4 भागमा बाँड्ने। अनि आफ्नो आधा आफ्नो चाहिँ अर्कालाई, अर्काको आफूलाई लिँदै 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 गइसकेपछि स्वभाग चतुष्टय संयोजनम कार्यम, यस प्रकार संयोजन गर्नु। त्यतिखेर पञ्चीकरण हुन्छ। यही पञ्चीकृत पञ्चमहाभूतहरूबाट हजुर हाम्रो यो स्थूल शरीर उत्पन्न भएको हो। जसरी हाम्रो स्थूल शरीर पञ्चीकृत पञ्चमहाभूतबाट पैदा भयो, त्यसै गरी यो ब्रह्माण्डको पनि, पृथ्वीको पनि, पृथ्वीभित्र अलिकति जल, अलिकति तेज, अलिकति वायु, अलिकति आकाश छ।
जल भन्यो जलभित्र पनि पृथ्वी तेज वायु आकाश छ, वायुमा पनि पृथ्वी जल अनि तेज आकाश छ, आकाशमा पनि पृथ्वी जल तेज वायुको अंश अलिकति छ। यस प्रकार ब्रह्माण्डमा र पिण्डमा चाहिँ पञ्चीकरणको प्रक्रिया र एकता मतलब एउटै किसिमको तालमेल, एउटै किसिमको शैली चाहिँ अपनाइएको छ। एवं पिण्ड ब्रह्माण्डयोः ऐक्यं सम्भूतम्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।